हाम्रो बिचमा अधिवक्ता, कानुनविद र संविधानका बारेमा जानकार टिकाराम भट्टराई हुन्छ। टिकाराम भट्टराईजी। हेलो टिकारामजी, तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। कोरोना जितेर आउनुभयो, तपाईँलाई धेरै धेरै बधाई छ, सफलताको शुभकामना छ। तपाईँलाई बधाईको लागि धन्यवाद छ। अब देशको राजनीति कानुनी रूपमा कता जाला? सर्वोच्चले के गर्न सक्छ? बुदागत रूपमा बताउनुहोस्। अहिले त बहस जारी छ सर्वोच्चमा। सर्वोच्चले यो नेपाली जनताले आफैले लेखेको संविधान, त्यो संविधानमा जे कुरा छ, संविधानले सर्वोच्च अदालतले त्यही कुराको उद्घोषण गर्नेछ। संविधानभन्दा बाहिर गएर सर्वोच्च अदालत चल्दैन, चल्न सक्दैन, चल्न मिल्दैन। तर सर्वोच्च बहस जारी भइरहँदाखेरि हिजोको बहसको तपाईँले प्याटर्न हेर्नुभयो भने प्रधान न्यायाधीशको प्रश्न छ, चौरेन्द्र शमशेर जवाराको, वैकल्पिक सरकारको सम्भावना थियो कि थिएन भनेर उहाँले प्रश्न गर्नुभयो नि त। होइन, प्रधान न्यायाधीश त अब वादीको पनि होइन, प्रतिवादीको पनि होइन। प्रधानमन्त्रीले वैकल्पिक सरकारको अवस्थै थिएन भनेर जसरी बलपूर्वक भनिरहनु भएको छ, बिना आधार कारण भनिरहनु भएको छ, र रिट निवेदकहरूले अब त्यसको विघटनको सम्भावना, विघटनको अधिकार पनि नभएको र वैकल्पिक सरकारको प्रशस्त सम्भावना भएको भनिरहेको सन्दर्भमा प्रधान न्यायाधीशले कहिले प्रत्यर्थी प्रतिवादीतर्फको आएका कुराहरू सोध्नुहुन्छ रिट निवेदकलाई, अनि सरकारी तर्फबाट बहस गर्नेहरूलाई रिट निवेदकतर्फका कुराहरू सोध्नुहुन्छ। यी दुईटै कुराहरू सोधेर प्रधान न्यायाधीश वा इजलासमा बस्ने अन्य न्यायाधीशहरूले निष्पक्ष हुने भएको कारणले दुवैतर्फका कुरा सुन्नु, प्रश्न गर्नु बिल्कुल स्वाभाविक हो। सबै मुद्दाहरूमा हुने प्रकृति नै यस्तै हो। त्यसो भएको हुनाले प्रधान न्यायाधीशले त्यो प्रश्न गरेको आधारमा अब त यो रिट निवेदनको पक्षमा नहुने भयो, प्रतिनिधि सभा विघटनको सदर हुने भयो सर्वोच्चबाट भन्ने जसरी केही मान्छेहरूले न्यानो महसुस गरेका छन्, त्यो बहसभरि न्यानो महसुस गर्नेछन्। तर निर्णय आउँदाखेरि भने ती मान्छेहरूको पक्षमा निर्णय आउने छैन। किन आउने छैन भनेर म ग्यारेन्टीका साथ भन्दैछु भने सम्भावना नै नभएको, संविधानले परिकल्पना नै नगरेको बलपूर्वक प्रतिनिधि सभाको विघटन गरेर मुलुक प्रतिगमनतर्फ लगिएको छ। त्यो प्रतिगमनलाई परास्त गर्छ सर्वोच्च अदालतले। किन परास्त गर्छ भने सर्वोच्च अदालतका संवैधानिक इजलासमा बस्ने सबै न्यायाधीशहरूले आफू पदमा बहाल हुँदा शपथ खानुपर्छ। त्यो शपथ कानुनमा छापिएको छ। के लेखिएको छ त्यो शपथमा भने म पदमा बहाल हुँदा वा नहुँदा र पदमा काम गरिरहन्जेल निष्ठा र इमान्दारीपूर्वक आफ्नो कर्तव्यको निर्वाह गर्नेछु र संविधानको पालना र संरक्षण गर्नेछु भन्ने शपथ खाएका हुन्छन् न्यायाधीशहरूले। संविधानमा कहीँ कुनै व्यवस्था थिएन भने पनि संविधानको संरक्षण खाने शपथ खाएको आधारमा फैसला गर्ने आधार 1803 अमेरिकी सर्वोच्च अदालतले मार्बरी भर्सेस मेडिसिन भन्ने एउटा चर्चित विश्व प्रसिद्ध मुद्दा छ, त्यो मुद्दाबाट प्रतिपादन भएको सिद्धान्त हो। यदि संविधानमा कुनै धारा नै लेखिएको छैन गैर संवैधानिक कार्य रोक्ने भने त्यस्तो अवस्थामा के आधारमा रोक्छ सर्वोच्च अदालतले भन्दा न्यायाधीशहरूले संविधानको संरक्षण गर्ने शपथ खाएको कारणले त्यो विपरीत जाँदाखेरि संविधानको संरक्षण नहुने भएको कारणले गर्दा असंवैधानिक गैर संवैधानिक प्रतिगमनकारी काम चाहिँ रोक्छ भन्ने 1803 देखि सिद्धान्त प्रतिपादन भएको छ। हाम्रोमा त प्रष्ट रूपमा प्रतिनिधि सभा विघटन गर्ने अधिकार यो संविधान लागू हुँदैखेरि, जारी हुँदैखेरि प्रधानमन्त्री वा कार्यपालिकालाई दिएन र यो व्यवस्था राख्नमा सबैभन्दा जोड दिने अहिलेको प्रधानमन्त्री, अहिलेको राष्ट्रपति, तत्कालीन संविधान सभाको अध्यक्ष र अहिलेको महान्यायाधिवक्ता कृष्ण प्रसाद सिटौला, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, माधव नेपालहरू हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा आफैले लेखेको संविधानको, आफैले हस्ताक्षर गरेको संविधान विपरीत प्रधानमन्त्रीले विघटनको कथित सिफारिस गरेको, आफैले लेखेको, आफैले हस्ताक्षर गरेको संविधानको विपरीत सम्माननीय राष्ट्रपतिले कथित
त्यो उसलाई स्वीकार गरेको, गैर कानुनी बलपूर्वक विघटनलाई स्वीकार गरेको हुनाले संविधान विपरीतका यस्ता काम कारबाहीहरू सर्वोच्च अदालतले स्वीकार गर्ने मान्ने 1% पनि सम्भावना छैन। म ग्यारेन्टी। टेकारामजी, तपाईँले जुन तर्क गरिरहनु भएको छ, हिजो प्रधान न्यायाधीशको एउटा प्रश्न छ क्या जबराको, चोरेन्द्र शमशेर जबराको, अल्पमतको सरकार बन्ने अवस्था नभए प्रधानमन्त्रीले किन विघटन गर्न नसक्ने भनेर उहाँले भन्नुभयो नि त। त्यो अल्पमतको सरकार बन्ने सम्भावना छ कि छैन भनेर त्यो सर्वोच्च अदालतमा परीक्षण हुने होइन नि, बहसमा परीक्षण हुने होइन नि, मान्छेको मनमा तर्क गरेर परीक्षण हुने होइन नि, त्यो त प्रतिनिधि सभामा परीक्षण हुने हो। अल्पमतको सरकार पनि तपाईँको अन्य विकल्प छ भने प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्ने त मनमोहनजीको पालामा सर्वोच्च अदालतले बोलेको होइन। उहाँ त अल्पमतको सरकार हो, 30 दिनमा उहाँले विश्वासको मत प्राप्त गरिसक्नु भएको थियो। त्यति बेला प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीलाई थियो। प्रधानमन्त्रीलाई विघटनको अधिकार भएको बेलामा र अल्पमतको साटो उहाँको विरुद्धमा प्रतिनिधि सभामा बहुमत भएको अवस्थामा पनि सर्वोच्च अदालतले के भन्यो भने तिमीले सरकार बन्ने विकल्प बाँकी रहेसम्म विघटन गर्न पाउँदैनौ भनेर सर्वोच्च अदालतका 11 जना न्यायाधीशहरूले भनिसकेको हुनाले अहिले संवैधानिक इजलासका 5 जना न्यायाधीशहरूले त्यसलाई उल्टाउन सक्ने हिम्मत, साहस, नैतिक, राजनीतिक, संवैधानिक कुनै हिसाबले त्यो हिम्मत, साहस छँदै छैन। त्यतातर्फ च्याउनै सक्दैन यो इजलासले, त्यो नजिर उल्टिनै सक्दैन। त्यसो भएको हुनाले वादी प्रतिवादीबाट आउने तर्क र बहसहरूलाई सुन्ने, प्रश्न गर्ने, प्रश्न हुन चाहने अदालतको नियमित प्रक्रिया हो। जस्तो सुकै प्रश्न उठे तापनि अदालतले संविधान, नजिर र अभ्यासको आधारमा नै निर्णय गर्दछ। बलपूर्वक गरिएको प्रतिगमनकारी कार्यलाई सर्वोच्च अदालतले रोक्दछ। त्यही भएर त्यो सर्वोच्च अदालत हो, संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार प्राप्त अदालत हो, सबैले मानेको अदालत हो। सारा लिगल कम्युनिटी एकातर्फ, सारा पोलिटिकल कम्युनिटी एकातर्फ, सारा प्रेस नागरिक समाज एकातर्फ, विश्व जनमत एकातर्फ, अनि सरकारको पनि एउटा सानो कोठरीका 2-4 मान्छेहरूले यसमा यो अधिकार छ भनेको भरमा सर्वोच्च अदालतले त्यसलाई मान्दछ भन्ने हामी कल्पना गर्न सक्छौँ। होइन टीकारामजी, प्रधान न्यायाधीशको एउटा प्रश्न छ है, भनेपछि संविधानको धारा 76(7) को विकल्प विघटन अनिवार्य होइन त? फेरि संसदबाटै सरकार बनाउन माथि उल्लेख गरी नपर्ने कुरा हो। किन भन्दाखेरि पुनः बहुमत, संयुक्त, अल्पमत, कोही पनि 1 प्रतिनिधि सभा सदस्य प्रधानमन्त्री रहने सरकार हो। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीले त विघटन गर्न सक्नुहुन्छ भन्ने उहाँको भनाइ छ। सक्नुहुन्छ भन्ने छैन, म पनि छु हिजोको बहसमा। यो के हो, यस्तो तर्क छ, लिखित जवाबमा यस्तो आएको छ नि भनेर उहाँले जिज्ञासा राख्नु भएको। त्यो जिज्ञासा बिल्कुल स्वाभाविक हो। मैले अघि भनिहालेँ 76(1) देखि 6 सम्मका सबै अप्सनहरू प्रयोग गरिसकेपछि 76(7) को विघटन भनेको 76(5) बमोजिमको प्रधानमन्त्रीलाई मात्रै हो। अर्थात् ठुलो पार्टीले पनि सरकार बनाउन सकेन भने प्रतिनिधि सभाको कुनै पनि सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्ने, त्यस्तो प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने, त्यस्तो प्रधानमन्त्रीले है, कस्तो प्रधानमन्त्रीले? प्रतिनिधि सभाको सदस्य मात्रै भएको प्रधानमन्त्री, जसलाई राष्ट्रपतिले अब अरू माथिका अप्सनहरू नभएको अवस्थामा नियुक्त गरेको प्रधानमन्त्रीले, 76(5) बमोजिमको प्रधानमन्त्रीले सिफारिस गरेको मात्रै त्यो विघटन हुन्छ। त्योभन्दा बाहेक अहिलेको प्रधानमन्त्री 76(2) बमोजिमको प्रधानमन्त्री हो। उहाँले विघटनतिर हेर्ने, च्याउने त्यो अधिकारै छैन। न सिफारिस गर्ने अधिकार छ, न सिफारिस ग्रहण गरेर प्रतिनिधि सभा विघटन भयो भनेर विज्ञप्ति निकाल्ने राष्ट्रपति कार्यालयलाई नै अधिकार छ। दुवै काम बलजपती, अनधिकृत, बलपूर्वक, षड्यन्त्रपूर्वक मुलुकपन्थी भाषमा लैजाने, मुलुकको वाम र प्रजातान्त्रिक आन्दोलन समाप्त पार्ने योजनाका कडीहरू हुन्। यो सानोतिनो कुरा होइन। हेर्नुहोस् ऋषिजी, मानिसहरूले 58 साल असोज 18 मा शेरबहादुर देउवालाई राजाले कारबाही गर्दा जसरी यो राजनीतिक तहमा केही दुविधा थियो, राजाले ठिकै गरे होला, निर्वाचन गर्न नसक्ने प्रधानमन्त्रीलाई हटाए भनेर वामपन्थी कित्तामा पनि दुविधा थियो, काङ्ग्रेसको कित्तामा पनि दुविधा थियो। तर असोज 18 ले
माघ 19 पर्खिरहेको थियो। अहिलेको प्रधानमन्त्री र राष्ट्रपतिको गैर संवैधानिक कार्यले यो असोज 18 भइसक्यो। यसले अब माघ 19 कुरिरहेको छ। हेर्नुहोला, तपाईँ हाम्रा प्रेस र अभिव्यक्ति स्वतन्त्रता समाप्त पारिनेछन्, नागरिक स्वतन्त्रता समाप्त पारिनेछन्, सरकारका विरोधीहरूलाई कथित छानबिनमा लगिनेछ, अख्तियार लगाइनेछ, मुद्दा लगाइनेछ। जसरी राजा ज्ञानेन्द्रको पथमा मुलुक गएको थियो त्यतातर्फ गएको छ। राजा ज्ञानेन्द्र असोज 18 पछि नेपालगञ्ज, धरान, दमक, पोखरा जाँदा हजारौंका लाखौंका भिडहरू हामी देख्थ्यौँ नि, होइन ऋषि? तपाईँ हामीले देख्यौँ होइन? अहिले पनि देखिँदैछ नि। गैर संवैधानिक बलपूर्वक प्रतिगमनतर्फको यात्रामा सरकार गएको छ। सरकारका मान्छेहरू जाँदाखेरि भिड जम्मा गरिएको छ। असोज 18 सुरु भइसक्यो ऋषिजी। म ग्यारेन्टीका साथ भन्छु, यदि सर्वोच्च अदालतले यो प्रतिनिधि सभा पुनर्स्थापना गरेन भने मुलुक दक्षिणपन्थी भाषमा र माघ 19 को दिशामा गइसकेको छ। यसर्थ यो सर्वोच्च अदालतको मात्रै चासो र सरोकारको विषय होइन, तपाईँ हाम्रो पनि चासो र सरोकारका विषय हो। असोज 18 मा राजा ज्ञानेन्द्रको जय जयकार गर्ने मान्छेहरू थिए होइन? माघ 19 मा पनि दीपावली गर्ने मान्छे थिए होइन? अहिले पनि केपी ओलीको असंवैधानिक प्रतिगमनकारी दक्षिणपन्थी कार्यको जय जयकार गर्ने चाटुकारहरू त छन् नि। उहाँले बोलेको कुरामा थप्पडी बजाउने मान्छेहरू त छन् नि। त्यस्तै राजा ज्ञानेन्द्रको पक्षमा थप्पडी बजाउने मान्छे जस्तैको भिड हो यो। हेर्नुहोस्, ग्यारेन्टीका साथ भन्छु, मुलुक प्रतिगमनतर्फ गयो। यो सर्वोच्च अदालतको मात्रै सरोकारको विषय होइन, तपाईँ हामी आम नागरिकको सरोकारको विषय। यो प्रतिगमनकारी कार्यलाई सडकबाट, प्रेसबाट, नागरिक तहबाट र सर्वोच्च अदालत सबै तहबाट सच्याइएन भने हामीले फेरि नेपाली जनताले अब एउटा लामो सुरुङमा, अँध्यारो सुरुङतर्फ यो प्रवेश गर्दैछ। त्यसलाई रोक्नुपर्छ। त्यो रोक्ने हिम्मत, तागत नेपाली जनता समक्ष छ। त्यो तागत फेरि एकचोटि प्रदर्शन गर्ने बेला भएको छ। टीकारामजी, जाँदा जाँदै अब हिजो प्रधानमन्त्रीले भन्नुभएको छ अदालतको हुर्मत लिने काम भयो, म संविधान सम्मत रूपमा सम्भव विघटन गरिरहेको छु, गणतन्त्र र राष्ट्रको पक्षमा हो, संविधान सम्मत छ भन्नुभएको छ यो विघटनलाई प्रधानमन्त्रीले। म फेरि पनि त्यही स्मरण गर्न चाहन्छु। असोज 18 मा राजाले त्यो कदम चार्दा संविधानको 47 सालको संविधानको धारा 127 प्रयोग गरेका थिए र यो संविधान सम्मत छ। ममा निहित अवशिष्ट अधिकार प्रयोग गरी भन्ने भाषा हेर्नुहोस् त। माघ 19 को होस्, असोज 18 को होस् वा 17 साल पुस 1 गतेको होस्, राजाको कदममा ममा अन्तर्निहित अवशिष्ट अधिकार प्रयोग गरी। अहिले प्रधानमन्त्रीको लिखित जवाफमा प्रधानमन्त्रीमा निहित अधिकार प्रयोग गरी भन्ने छ। उहाँका भाषणहरूमा प्रधानमन्त्रीमा निहित अधिकारको प्रयोग गरी भन्ने छ। राजाले जे शब्द प्रयोग गरेको थियो त्यही शब्द प्रयोग भएको छ लिखित जवाफमा र प्रधानमन्त्रीको भाषण र अभिव्यक्तिहरूमा। त्यसैले जब संविधान र कानुनले त्यो अधिकार दिएका छैनन् अनि शासकहरूले ममा निहित, राजाले ममा निहित, म हिन्दूको अवतार हुँ, मैले जन्मिँदै के अधिकार लिएर आएको छु भनेर जसरी हिजो तर्क गर्ने गर्थ्यो, अहिलेको प्रधानमन्त्रीले ममा निहित अधिकार भन्नुभएको छ। उहाँलाई समर्थन गर्ने उहाँका दलका, उहाँका समूहका मान्छेहरूले पनि प्रधानमन्त्रीमा निहित भनेका छन्, हिजो जसरी राजामा निहित भनिएको थियो। त्यसो भएको हुनाले यसमा कुनै भ्रम पाल्नु, कुनै दुविधा पाल्नु आवश्यकता नै छैन। यो प्रतिगमनकारी कार्य हो। मुलुकलाई दक्षिणपन्थी कोर्समा लैजाने, मुलुकको वाम र प्रजातान्त्रिक आन्दोलन समाप्त पार्ने, सङ्घीयतालाई समाप्त पार्ने र मुलुक एउटा धर्मभिरुहरूको, भजन मण्डलीहरूको त्यो त्यतातर्फ लैजाने, आफ्ना आलोचकहरूलाई समाप्त पार्ने, ती सबै तानाबानाहरू बुनिसकिएका छन् ऋषिजी। त्यसैले ढुक्कका साथ हामी भन्नु पर्दछ, प्रधानमन्त्रीले आफ्नो बचाउको लागि जेसुकै तर्क गरे तापनि त्यो तर्क संविधान सम्मत छ कि छैन, कानुन सम्मत छ कि छैन, राजनीतिक छ कि छैन, नैतिक छ कि छैन, त्यति सोच्न सक्ने चेतना नेपाली जनतालाई यो गणतन्त्रले दिएको छ। हरेक नेपाली जनताले यो सोच्नुपर्छ। प्रधानमन्त्री को आउँछ को आउँदैन प्रमुख कुरा होइन, निर्वाचन हुन्छ कि हुँदैन प्रमुख कुरा होइन, मुलुकमा लोकतन्त्र रहन्छ कि रहँदैन, संविधान रहन्छ कि रहँदैन, नेपाली जनताले 70 वर्षको त्याग र तपस्याबाट प्राप्त गरेका संवैधानिक अधिकारहरू रहन्छन् कि रहँदैनन्, त्यो चाहिँ प्रमुख सवाल हो। प्रधानमन्त्री जोसुकै आउन्, निर्वाचन भएर जुनसुकै दलले चुनाव जितोस्, लोकतन्त्रमा त्यो गौण कुरा हो। प्रमुख कुरा संविधान र संवैधानिक अधिकारहरू हुन्। नेपाली जनताको त्याग र तपस्याबाट प्राप्त भएको संविधानलाई आज जसरी राति सुतेर सपना देखेर बिहान 17 मिनटमा समाप्त गरिएको छ। 70 वर्षको उपलब्धि एउटा व्यक्तिले
17 मिनटमा समाप्त गरेको छ। हामीले त्यस्तो संविधान बनाएका हौँ ऋषिजी। सारा सार्वभौम के अरे अधिकार नेपाली जनतामा छ भनिएको छ। त्यो नेपाली जनताको अधिकार एउटा व्यक्तिलाई चुड्कीको भरमा, सनकको भरमा, लहरको भरमा, सपना देखेको भरमा 17 मिनटमा समाप्त गर्ने त्यस्तो संविधान नेपाली जनताले बनाएका हुन्? बिल्कुल होइनन्। त्यस भएको हुनाले योभन्दा ठुलो प्रतिक्रान्ति अर्को हुन सक्दैन। यो प्रतिक्रान्तिका विरुद्ध हरेक मोर्चाबाट, हरेक ठाउँबाट, हरेक स्थानबाट बुलन्द हामीले आवाज उठाएनौँ भने मुलुक निरङ्कुशतातर्फको यात्रामा गयो। यसको यात्रालाई सर्वोच्च अदालतले सहन सक्दैन। यस्तो यात्रालाई सर्वोच्च अदालतले रोक्छ। रोक्ने संवैधानिक आधारहरू 100% संवैधानिक आधारहरू छन्। त्यस भावनाले सर्वोच्च अदालतप्रति हाम्रो पूर्ण आस्था र विश्वास छ। सर्वोच्च अदालतका न्यायाधीशहरू यही समाजका सदस्य हुन्, यही संविधान पढेका छन्, लामो अनुभव भएका छन्। कोही व्यक्तिको कथित सेटिङ जसरी अहिले सत्ता पक्षले हल्ला चलाइरहेको छ, मैले निर्वाचन आयोग पनि मिलाएँ, सर्वोच्च पनि मिलाएँ, मेरै पक्षमा हुन्छ भनेर देशव्यापी रूपमा सरकारी भजन मण्डलीका व्यक्तिहरूले भनेर हिँडिरहेका छन्। त्यो सेटिङका भरमा विश्वास गर्नेहरूलाई एक त त्यस्तो सेटिङ पनि छैन, सेटिङ हुन पनि सक्दैन, र अर्को त्यो सेटिङका भरमा आफ्नो पक्षमा कार्यकर्ताहरू समर्थनहरू तान्ने कुकृत्य जसरी गरिरहेका छन्। संविधानमा कुनै अधिकार त छैन, प्रधानमन्त्रीको काम नैतिक पनि होइन, संवैधानिक पनि होइन, तर उहाँले त सेटिङ गर्नुभएको छ नि भनेर लाजै नपचाइकन भन्छन्। त्यस्ता लाज नपचाइकन सर्वोच्च अदालतको हुर्मत लिनेहरू, सर्वोच्च अदालतको मानमर्दन गर्नेहरू, न्यायाधीशहरूको मानमर्दन गर्नेहरूका विरुद्धमा तपाईँ हामी सबै लाग्नुपर्छ। सर्वोच्च अदालत कुनै सेटिङको भरमा चल्ने। थ्याङ्क यू सो मच टिकारामजी, थ्याङ्क यू सो मच। समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। थ्याङ्क यू सो मच। अब यतिखेर हामी प्रदेश नम्बर 2 तिर जान चाहन्छौँ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत हाम्रो बिचमा हुनुहुन्छ। लालबाबु राउतजी, हजुर। आज मधेसमा बलिदानी दिवस तपाईँहरू मनाउँदै हुनुहुन्छ? हजुर हजुर। के छ तयारी भन्नुहोस्? मधेस आन्दोलनको उपलब्धि के हो? के पाउनुभयो तपाईँहरूले? तपाईँ मुख्यमन्त्री बन्नुभयो, जनताले के पाए? निश्चित रूपमा मधेसी जनताको बलिदानीबाट यो मुलुकमा संहिता आएको छ। त्यो बलिदानीकै उपलब्धि स्वरूप आज मुलुकमा संहिता स्थापित भएको छ र जसले आन्दोलन गरेको छ त्यसको नेतृत्वमा सरकार गठन भएको छ। निश्चित रूपमा त्यो बलिदानीलाई यहाँका सरकारले, प्रदेश 2 का सरकारले त्यो चाहिँ अहिले आजको दिन जुन चाहिँ बलिदानी दिवस हो, सबभन्दा पहिले त म ती सम्पूर्ण शहीद, विशेष गरेर खासमा आज जुन हामी बलिदानी दिवस मनाउँदैछौँ, मधेसी जनताको यो मुलुकमा उत्पीडनमा रहने समुदाय, आदिवासी जनजाति, मुस्लिम थारूको अधिकार प्राप्तिको लागि जसले शहादत दिएका छन् उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र ती सम्पूर्ण परिवार जसको अब छोरा छोरी, बुवा, घर परिवारका सदस्यहरू जुन चाहिँ गुमाउनु भएछ उहाँप्रति सौहार्द एकदम उच्च सम्मान छ। र निश्चित रूपमा हामी सरकार गठन भइसकेपछि गठन भएको पहिलो बैठकबाट नै हामीले शहीद परिवार एक रोजगारीको हामी व्यवस्था गरेर अगाडि बढेका छौँ र हामी त्यो गर्दै आएका छौँ। र हामी हैन, जनताले के पाए भन्नुस् न? तपाईँ मुख्यमन्त्री बन्नुभयो, तपाईँले सरकारमा गएर के गर्नुभयो देश र जनताको लागि, प्रदेश नम्बर 2 का बासिन्दाको लागि? जनताले त मैले भने नि अहिले के पाएनन् के? प्रदेश नम्बर 2 का जनताहरू आज पीडामा छन्। तपाईँलाई थाहा छ, शीतलहर छ, जताततै चिसो छ, उनीहरूले बस्न पाएका छैनन्, खान पाएको छैन। यो मुलुकै अब भनौँ न, अब जसरी चाहिँ नेतृत्व गर्ने संघीय सरकारको जुन किसिमका प्रदेश सरकारप्रतिको एउटा नीति हुनुपर्छ, त्यो संहिता कार्यान्वयन गर्नमा जसरी सहयोगी भूमिका निर्वाह गर्नु पर्थ्यो, ऐन कानुन निर्माण गरेर जसरी चाहिँ अगाडि बढ्नु पर्थ्यो, प्रदेशमा प्रहरी र प्रशासनलाई जसरी चाहिँ चुस्तदुरुस्त बनाउनलाई प्रदेश सरकारले ह्यान्डओभर गर्नु पर्थ्यो, यहाँ रहेका विभिन्न कार्यालयहरू अहिले पनि संघीय सरकारको मार्फतमा त्यसलाई चाहिँ अब प्रदेश सरकारमा अब संविधान त जुन चाहिँ ह्यान्डओभर गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो, त्यो नगरेर विभिन्न किसिमले अब असहयोगात्मक नीतिको कारणले जुन किसिमले हामी सोचेका थियौँ त्यो गर्न सकेका छैनौँ। तथापि समाज रूपान्तरणका हकमा, महिलाको अधिकारको सुनिश्चितताको हकमा, दलितहरूको
कसरी चाहिँ उनीहरूको चाहिँ अधिकार प्राप्ति हुन सक्छ, त्यसको हकमा यो प्रदेशभित्र रहने उत्पीडनमा रहेका समुदायहरूको कसरी अधिकार सुनिश्चित हुन सक्छ त्यसको हकमा र यसका साथसाथै अहिले चाहिँ वर्षौंदेखि ती कामहरू यो मधेसमा हुन सकेका थिएनन्। तर प्रदेश सरकार गठन भइसकेपछि ती सम्पूर्ण तपाईका अहिले चाहिँ कार्यक्रमहरू अहिले सञ्चालन छ। गाउँ गाउँमा गएर हेर्ने हो भने तपाईँ रोड ढलान छ, कुनै स्कुल बनिरहेछ, कुनै होइन ढलान छ, तपाईँले स्कुल बनाउनु भएको छ तर जनताले खाना पाएका छैनन्। विभिन्न परिवारहरूको एकदम समस्या छ। मुसहरले त्यहाँबाट छ नि धेरै कुराहरू गरिरहेछन्, उनीहरूले समस्या भयो भनेर मलाई पनि फोन गरेका छन्। यो भने न यो यस किसिमका ज्यादादारी मजदुरहरूले खाना पाएका छैनन्, गुजारा चलाउन पाएका छैनन्, उच्च जोखिममा छन् उनीहरू। ऋषिजी हाम्रो सीमित स्रोत साधनले अब स्थानीय सरकारहरूको पनि आफ्नो प्रयास होला, तर हाम्रो आफ्नो स्रोत साधनले सीमित स्रोत साधन अब तपाईँ भनौँ सरकार गठन भइसकेपछि अब लास्ट इयरै अब आर्थिक वर्षको अब 76-77 को आर्थिक वर्षमा हाम्रो 39 अरब रुपियाँ थियो भने अहिले 33 मा झर्यो भन्दाखेरि हाम्रो त विभिन्न किसिमले हामीलाई चाहिँ असहयोगात्मक नीति, असहयोगात्मक अब भनौँ न संघीय सरकारको जुन व्यवहार रहेको छ जसले गर्दा हामी सोचे अनुसार उपलब्धि हासिल गरेका छैनौँ। तथापि जुन किसिमका हाम्रा प्रयास रहेका छन्, जुन किसिमका हाम्रो प्रदेशभित्र नीति कानुनहरू बनाएर जसरी हामी अगाडि बढेका छौँ, हामी सीमित स्रोत साधनले जसरी बजेटको खर्च गरिरहेका छौँ, निश्चित रूपमा हाम्रो प्रदेशलाई अब समृद्धि कसरी हुन सक्छ, विकास कसरी हुन सक्छ त्यस गतिमा हामी लगिराखेका छौँ। त्यसमा मलाई के बताउनु भन्दाखेरि चिसोमा छ नि त्यहाँका जनताहरू पीडामा परे शीतलहरको कारणले गर्दाखेरि। अब अहिलेसम्म 4 को मृत्यु भइसकेको छ। तपाईँले न्यानो कपडा किन वितरण गर्नु भएन? मलाई धेरै फोन आएको छ प्रदेश नम्बर 2 बाट। अहिले हाम्रो काम जारी छ। गृह मन्त्रालयले त्यो सुरु गरेको छ, त्यो चाहिँ गर्दैछ, त्यसमा चाहिँ कमी हुन दिँदैन। त्यसमा सबैले कपडाहरू पाउँछन् हैन, न्यानो कपडाहरू? अब सबै भन्दाखेरि हाम्रो सीमित स्रोत कति छ, हामीसँग स्रोत साधन कति छ, तर पनि हामी चाहिँ यो प्रदेशभित्र यो जाडोको कारणले कसैलाई मर्न दिँदैनौँ। हामी त्यसमा कमी हुन दिँदैनौँ। त्यसमा हाम्रो देशमा अब संहिता धरापमा पर्यो, के कारणले बताउनुस्? अब संहिता धरापमा पर्नुभन्दा पनि अब जुन किसिमका अहिलेको अब नेतृत्व संघीय सरकारको नेतृत्व गरिराख्नु भएका अब प्रधानमन्त्रीले जुन किसिमका उहाँको अहिले यो अब प्रतिनिधि सभा विघटनका कुरा र आफ्ना क्षेत्राधिकार भन्दा बाहिर गएर जसरी काम गर्नु भएछ, निश्चित रूपमा त्यसले चाहिँ अब संवैधानिक अब भनौँ न एउटा सङ्कटको अवस्था देखिएको छ। अब यो प्रथम दृष्टिमै यो कुनै पनि किसिमले यसलाई चाहिँ जस्टिफाई गर्न मिल्दैन भन्ने त्यस्तो अब नेतृत्व गर्ने सरकारका प्रमुख व्यक्ति नै अब त्यस्तो काम गर्छ भने निश्चित रूपमा मुलुकका जनताहरूलाई शङ्का हुनु र मुलुकमा अब भोलि के हुनेछ भन्ने कुरा अब यस किसिमका शङ्का उपशङ्का हुनु स्वाभाविक हो। तथापि हामी सबैले के बुझ्नुपर्छ भने यो मुलुकमा गणतन्त्र ल्याउनको लागि, चाहे लोकतन्त्रको लागि, चाहे संहिताको लागि, चाहे समानुपातिक समावेशिता र का जुन किसिमका संविधानमा अधिकारहरू छन् त्यो ल्याउनको लागि अब लाखौं लाख जनताहरू सडकमा ओर्ले, हजारौं हजार मान्छेहरू आफ्नो कुर्बानी दिए, शहादत दिए, त्यसका बलमा स्थापित हो। कसैको अब शङ्की किसिमले कसैले केही गर्छ भन्ने कुरा केही समयको लागि अन्योलता हुन सक्छ र यो मुलुकमा मधेसी जनताको बलिदानीबाट, मधेसी जनताको त्यागबाट, मधेसी सपुतहरूको अब रगतको बलिदानीबाट यो स्थापित संहिता हो। संहिता कसैले चाहेर चाहिँ समाप्त हुनेवाला छैन, संहिता समाप्त हुँदैन। त्यसो भए जाँदा एउटा निष्कर्ष पुगौँ। प्रदेश नम्बर 2 को सरकारले आज त्यहाँ बलिदान दिवस मनाइरहँदाखेरि विपन्न वर्गको लागि, शहीद परिवारको लागि, घाइते परिवारको लागि के गर्दैछ भन्नुहोस् त? हामी निश्चित रूपमा हामी गर्दै आएका छौँ। प्रत्येक वर्ष घाइते परिवार, शहीद परिवारको लागि हाम्रो सीमित स्रोत साधनले जे गर्न सकिन्छ त्यो हामी गर्दै आइराखेका छौँ। आज पनि हामी गर्छौँ। शहीद परिवारलाई हामी केही सहयोग गर्छौँ र घाइते परिवारहरूको लागि पनि हामी चाहिँ अब आउने दिनहरूमा के गर्दाखेरि उहाँहरूलाई कसरी एउटा जो चाहिँ अब उहाँहरूको जुन अहिले पनि केही हाम्रा घाइते परिवार का हाम्रै बीचका अब जिउँदो शहीदहरू पनि छन्, उहाँहरूको अब भनौँ न उहाँहरूको यो
त्यागको उहाँहरूको यो बलिदानीको उच्च मूल्याङ्कन प्रदेश सरकारले गरेको छ, गर्दै आएको छ। उहाँहरूलाई के गर्दाखेरि उपयुक्त हुन्छ, हामी निकट भविष्यमा छिटो नै हामी मधेसी शहीद प्रतिष्ठान गठन गरेर अन्य स्थायी रूपमा अब परिवारको भरण पोषणदेखि लिएर त्यो परिवारलाई अब त्यस्ता परिवारलाई कार्ड उपलब्ध गराउनदेखि लिएर विभिन्न निकायहरूमा उहाँहरूको अब आउने दिनहरूमा अब परिवारलाई के गर्दाखेरि त्यहाँ चाहिँ अब उहाँहरूको राहत मिल्न सक्छ, त्यो जम्मै काम गर्नको लागि प्रदेश सरकार तयार छ। थ्याङ्क यू सो मच लालु राउतजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद श्री हालै।